Tapi kalau lu coba. Tunggal gardennya nunggu lagi. Jilat semuanya semati, semati. Magic. Yang tak nomor na.
साच्चै नगरपालिकाको नमुलो र हाम्रो मन्त्री यातायात पूर्वधार मन्त्री रेशम सुब्जाले हाम्रो साथी यही हुनुहुन्छ उहाँहरूले पक्कै यसलाई मनन गर्नुहुन्छ मन्त्री ज्यूहरु यहाँ उपस्थित हुनुभएको छ र हाम्रो आजको लक्ष्य भनेको यो उद्घाटन हो त्यसपछि हामीले जोइन्टी नाबिला साच्चै नगरपालिकाको एउटा नमुना आवश्यक बनाउन थाल्छौ छ आवश्यक हो भनेर नगरपालिका बोलेको अवस्था छ त्यसलाई हामीले आज गरन गरेका छौ र यसलाई चाहिँ आवश्यक विद्यालय बनाउनको निमित्त आज हामी उद्घाटनबाट सुरु गर्दै छौ यसको शब्द यो नाराले आज चाहिँ सुरु गरेका छौ र यो विद्यालयमा निरन्तर विदेशमा रहनु भएका सम्पूर्ण मेरा अग्रज व्यक्तित्व बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरू र मेरा इष्टमित्रहरूलाई फेरि यही सफल भएका छौ त्यसैले आज हाम्रो यो उद्घाटनको अर्को पश्चात हामी अब यो रुद्रबहादुर श्रीज्यूलाई पनि मञ्चमा आएर अतिथिको सिद्धासन ग्रहण गरिदिनु हार्दिक अनुरोध यम रिजालज्यूलाई पनि मञ्चमा आएर अतिथिको सिद्धासन ग्रहण गरिदिनु हार्दिक अनुरोध छ त्यसै गरी त्यसको चाहिँ आर्थिक सङ्कलन गरेर 2052 सालमा कक्षा 8 को अनुमति प्राप्त गरेको छ भने 2053 जयराम पुनको अध्यक्षतामा भागवत गीता माय पढाउन पाउने अनुमति प्राप्त गरेको छ भने जसीबाला छेत्रीज्यूलाई सम्मान गरन गरिनु हुन विनम्र अनुरोध यस्तै किसिमले अर्का सहयोगी व्यक्ति हुनुहुन्छ अहिले स्पेनमा रही हामीलाई र अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु प्रदान गरिदिनु हुनको लागि र सम्मान पत्र
दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो नगद पुरस्कारको वहाँको योगदानको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। सबैलाई सबैले आफ्ना स्वदेशमा रहनुभएका विदेशमा रहनुभएका सबै र उपस्थित हाम्रा केन्द्रबाट एपीओ प्रदेशबाट एपीओ त्यसकारणले अब हामीले गठबन्धनले जिते पछाडि अलि देखिने गरी सुन्निने गरी हामी विकास भित्र आउँछौँ। हामी सरसल्लाह गरेर कुनै आग्रह प्रवाह नगर्न नगरिकन हामी अगाडि बढ्छौँ। सरकारमा छौँ हामी गठबन्धन गरेर चुनावमा भोट माग्यौँ। हामीले जीको नेतृत्व गर्नुहुने आदरणीय पदम सर दुई कार्यकाल अध्यक्ष पनि हुनुभयो विद्यालय व्यवस्थापन समितिको र अहिले उपाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी मञ्चमा आसीन सम्पूर्ण भकिमलीका समाजसेवीजीहरू मार्फत म अमेरिकादेखि युरोप युरोपदेखि कटार मलेसिया साउदी इन्डियासम्म विभिन्न ठाउँमा रहेर आफ्नो नेपाल माने यस्तो जिल्ला हो कि धेरै ठाउँहरूमा यसै गरी विदेशमा भएका देशमा भएका मान्छेहरूको श्रमदान चन्दाबाट हामीले बाटाघाटा निर्माण गरेका छौँ, विद्यालय बनाएका छौँ, स्वास्थ्य चौकीहरू बनाएका छौँ। त्यसैको एउटा ठुलो स्केलमा जो लोक राणा सरहरूले अभियान चलाउनु भयो, किनभने हामीलाई पनि के लाग्थ्यो भने म धेरै पटक आएको छु यो जयन्ती माविमा, यो 57-58 सालमा विद्यार्थीको राजनीति गर्दै गर्दाखेरि पनि हामी विद्यार्थीहरूसँग छलफल गर्न आउँदाखेरि असाध्यै जीर्ण खालको चाहिँ भवन थियो। यही नजिकै सदरमुकाम, तर सदरमुकामबाट यति छोटो दूरीमा पनि अलिक दुर्गम जस्तो लाग्ने स्थिति थियो र जुन अभियान चलाएर आज तपाईँहरूले राज्यको एक तिहाई र यहाँको जनताहरूको दुई तिहाईमा जसरी तपाईँले भवन निर्माण गर्नुभएको छ, यसको लागि म सर्वप्रथम यो अभियानको नेतृत्व गर्नुहुने लोक राणा सर गाउँमै बसेर निकै असाध्य भावुक हुँदै भकिमली अथवा आफ्नो स्वदेश छोडेर विदेशमा गए पनि आफ्नो भकिमलीको इतिहासको बारेमा, यो विद्यालयको इतिहासको बारेमा पनि हामीले धेरै सुन्यौँ छु। सँगै म निर्वाचित भएपछि सम्पूर्ण भकिमलीवासी एकजुट भएर र उहाँहरूले विदेशबाट आफ्नो जन्मभूमिमा भूमिलाई आज कर्मभूमिमा विभिन्न भकिमलीलाई मात्र होइन विशेष का उपमेहर रेशम बानियाज्यू यो लगानी गरेर यो ठाउँमा यो बेनीबाट आउन
असहज बाटोको अवस्था हुँदाहुँदै पनि यो ठाउँमा यत्रो विशाल भवन बनाउनु भनेको चान्चुने विषय हो यो भवन बनाउन र यो भवन बनाउनलाई बजेट जम्मा गर्नदेखि लिएर सामान्य सहकार्य गरेर यहाँसम्म आइपुग्ने चान्चुने कुरा थिएन तर भकिमली वासी सबैको मन सबैको साझा हृदयका कारणले यो सम्भव भएको छ तसर्थ सम्पूर्ण भकिमली वासीहरूलाई म हार्दिक आभार हार्दिक बधाई भन्न चाहन्छु सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँहरूले पनि हामीलाई आफ्नो कोषमा भएको 50,000 रुपियाँ सहयोग गर्नुभएको छ अन्नपूर्ण सामुदायिक बजेट विनियोजन भएको थियो यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि उपप्रमुख नगरपालिका उपप्रमुख ज्योति लामिछाने